राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्यूज। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30.3 अर्ब रुपियाँको बजेट प्रस्तुत। 2079 असार मसान्तसम्ममा सवारी साधन दर्ता स्थानान्तरण गर्न आएमा 75% छुट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2,745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोनाबाट 41 जनाको मृत्यु। सर्वोच्च अदालतद्वारा बन्दाबन्दीकै अवधिमा कर उठाउन सरकारलाई बाटो खुल्ला। सूचनामा उल्लेख भएको अवधिसम्म मात्र कर नतिरेमा जरिवाना छुट पाउन सक्ने सर्वोच्चको आदेश। इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सद्वारा अस्पतालहरूमा निशुल्क रूपमा स्वास्थ्य उपकरणको मर्मत। सबै प्रदेशमा 2 जना फोकल पर्सन तोकेर काम सुरु गरिएको इन्जिनियर आस्था नेउपानेको भनाई। भगवान सिंह केसी मेमोरियल ट्रस्टद्वारा नुवाकोट जिल्लाका स्वास्थ्य चौकीमा 23 वटा अक्सिजन कन्सल्टेन्टर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण। अन्य स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरिने ट्रस्टका अध्यक्ष डाक्टर केदार नरसिंह केसीद्वारा जानकारी। र नेटोले पहिलो पटक चीनलाई आफ्नो एजेन्डाको केन्द्रमा राख्यो। अमेरिका निकट मुलुकको संगठन नेटोले आफ्नो बदनाम गर्न खोजेको चीनको आरोप। अब न्यूज विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 30.3 अर्ब रुपियाँको बजेट ल्याएको प्रसङ्गबाट गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 30.3 अर्ब रुपियाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षको बजेट 34.80 अर्ब रुपियाँ छ। प्रदेशको आन्तरिक स्रोत अपेक्षाकृत रूपमा बढ्न नसकेको राजस्व बाँडफाँड र नेपाल सरकारबाट प्राप्त हुने अनुदानमा कमी आएकाले बजेटको आकार घटेको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बताउनुभयो। मुख्यमन्त्री पोखरेलले मङ्गलबार प्रदेश सभामा प्रस्तुत गरेको बजेटमा चालुतर्फ 13.6 करोड 47 लाख रुपियाँ विनियोजन भएको छ। पुँजीगततर्फ 16.73 करोड 46 लाख रुपियाँ छ। वित्तीय व्यवस्थातर्फ 28 करोड रुपियाँ अनुमान गरिएको छ। बजेटको स्रोततर्फ राजस्व बाँडफाँडबाट प्राप्त हुने 7.62 करोड 70 लाख रुपियाँ, रोयल्टी बापत 30 करोड र आन्तरिक राजस्वबाट प्राप्त हुने 4.98 करोड 27 लाख रुपियाँ अनुमान गरिएको छ। सङ्घ मार्फत वित्तीय समानीकरण अनुदान 7.42 करोड 28 लाख, सशर्त अनुदान 4.18 करोड 43 लाख, समपूरक अनुदान 87 करोड 36 लाख र विशेष अनुदान 54 करोड 90 लाख रुपियाँ छ। बाँकी न्यून बजेट पूर्ति गर्न चालु आर्थिक वर्षमा असारसम्म खर्च नभई बाँकी रहने अनुमानित 2.10 अर्ब उपयोग गरिने पोखरेलले बताउनुभयो। प्रदेशले आन्तरिक ऋणबाट 1 अर्ब, सङ्घीय सरकार मार्फत 1 अर्ब ऋण मार्फत बाँकी अपुग 2 अर्ब रुपियाँ पूर्ति गरिने पोखरेलले सार्वजनिक गर्नुभएको छ। अन्य प्रदेशमा दर्ता भएका सवारी साधन 2079 असार मसान्तसम्म गण्डकीमा दर्ता स्थानान्तरण गर्न आएमा दर्ता गर्दा लाग्ने शुल्कमा 75% छुट दिई पहिलो वर्ष नवीकरणमा 50% छुट दिने नीति प्रदेशले लिएको छ। त्यसै गरी प्रदेश एक सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 32.46 करोड 92 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। प्रदेश एकमा बजेटको यो आकार चालु आर्थिक वर्षको भन्दा 8.43 करोड 74 लाख कम हो। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुङहाङले चालुतर्फ 14.16 करोड 15 लाख र पुँजीगततर्फ 15.05 करोड 35 लाख रुपियाँ विनियोजन गरेको बताउनुभयो। स्थानीय तह वित्त हस्तान्तरणतर्फ 3.22 करोड 42 लाख र वित्तीय व्यवस्थातर्फ 3 करोड रुपियाँ विनियोजन गरिएको उनले प्रदेश सभामा जानकारी दिनुभयो। मन्त्री आङबुङहाङले कुल बजेटको 46.3% पुँजीगत, 43
0.6% चालू र 10% स्थानीय तह वित्त हस्तान्तरणमा खर्च हुने बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2745 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 जनामा गरिएको पीसीआर परीक्षणमा 1681 र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1064 जना गरी कुल 2745 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 41 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 4187 रहेको छ। सर्वोच्च अदालतले बन्दाबन्दीकै अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नकुल सुवेदीको इजलासले अर्थ मन्त्रालयले दिएको समय अवधिसम्म मात्र कर तिर्न छुट पाउने आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले बन्दाबन्दी पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको थियो। मङ्गलबारको इजलासले उक्त अन्तरिम आदेश खारेज गरिदिएको छ। अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 दफा 19 अनुसार निर्णय गरी प्रकाशित गरेको सूचनामा उल्लेख भएको अवधिसम्म मात्र कर नतिरेमा जरिवाना छुट पाउन सक्ने सर्वोच्चले आदेश दिएको छ। नेपाली काङ्ग्रेस निकटको इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सले अस्पतालहरूमा निशुल्क रूपमा स्वास्थ्य उपकरणको मर्मत सम्भार गरिदिन थालेको छ। सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सले COVID-19 महामारीको समयमा विभिन्न अस्पतालहरूको कोभिडसँग सम्बन्धित उपचारमा आवश्यक उपकरणहरूको मर्म सम्भार गरिदिन थालेको हो। कतिपय अस्पतालमा भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, मनिटर, आइसियुमा प्रयोग हुने विभिन्न उपकरणहरू चलाउन नजानेको अवस्थामा अथवा बिग्रिएको अवस्थामा बायोमेडिकल इन्जिनियरहरूको समूहले निशुल्क मर्मत सम्भार गरिरहेको छ। इन्जिनियरहरूको समूहको एक इन्जिनियर आस्था नेउपानेले सबै प्रदेशमा 2 फोकल पर्सन तोकेर काम सुरु गरिएको र केन्द्रमा 15 केन्द्रीय समिति बनाएको उहाँले बताउनुभयो। कतिपय अवस्थामा प्रयोगकर्ताले स्वास्थ्य उपकरण चलाउन नजानेर समस्या देखिने गरेको भन्दै आफूहरूले आवश्यकता अस्पतालमा पुगेर सहजीकरण गरिदिने गरेको उहाँले बताउनुभयो। हामी चाहिँ अहिले यो हाम्रो नेपाली कङ्ग्रेसको अन्तर्गत हाम्रो एउटा इन्जिनियरहरूको एउटा एसोसिएसन छ, सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स भनेर। त्यसको थ्रुबाट चाहिँ हामीले एउटा यो पेन्डेमिकको टाइममा इक्विपमेन्ट्सहरू कति मेन्टेनेन्स अब युजर प्रब्लमहरू भएर इक्विपमेन्टहरू नचलेर अहिले थन्किरहेको अवस्था छ नि त, त्यसको लागि चाहिँ हामी एउटा बायोमेडिकल इन्जिनियरहरूको एउटा मिलेर चाहिँ हामीले सिडेनको थ्रुबाट, सिडेन र नेपाली कङ्ग्रेसको थ्रुबाट चाहिँ हामीले 7 प्रदेशमा 2 फोकल पर्सनहरू राखेर र सेन्ट्रल कमिटीमा 15 हामी बसेर चाहिँ एउटा यो जहाँ पनि हाम्रो मेन इक्विपमेन्ट कोभिड रिलेटेड इक्विपमेन्ट जति पनि हुन्छ त्यसको मेन्टेनेन्स चाहिँ हामी फ्री मेन्टेनेन्स बोर्ड मेन्टेनेन्स भन्दा पनि हामी चाहिँ धेरै मेसिनहरूमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि युजरले चलाउन आएर चाहिँ धेरै मेसिनहरू चाहिँ प्रब्लम देखाइरहेको हुन्छ कि, त्यो चाहिँ नहोस् भनेर हामीले एउटा सहजीकरण गर्नको लागि चाहिँ हामीले एउटा ग्रुपै बनाएर, बायोमेडिकलको ग्रुप बनाएर चाहिँ सबै प्रदेश जहाँ पनि हामीले अब कति इक्विपमेन्ट्सहरू घरमा हामीले राखिरहेछौँ, किनेको छौँ, हामीले अक्सिजन कन्सन्ट्रेटरहरू अक्सिजन दिन्छ, अक्सिजनको हाहाकार भयो, अक्सिजन कन्सन्ट्रेटरहरू हामी धेरैजनाले घरमा किनिरहेका छौँ तर सबैलाई चलाउन आउँछ भन्ने त छैन नि त, अनि त्यही भएर नै हामीले यो सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ यो ग्रुप खोलेर यसरी हामीले नेपाली कङ्ग्रेसको थ्रुबाट एउटा इन्जिनियरिङ उसबाट हामीले एउटा भोलिन्टियर वर्क अब यस्तो बेलामा के अलिकति भयो नि इज होस् हेल्प होस् भनेर चाहिँ हामीले एउटा भोलिन्टियर वर्क सुरु गरे हौँ। यसमा चाहिँ हामीले कोभिड रिलेटेड इक्विपमेन्ट्सहरू जस्तै भेन्टिलेटर, बाइप्याप, सिप्याप, अक्सिजन कन्सन्ट्रेटर, जति पनि मोनिटरहरू, जति पनि आइसियुमा युज हुने कोभिड रिलेटेड इक्विपमेन्टहरू चाहिँ हामीले अहिले फ्री मेन्टेनेन्स चाहिँ गरिदिइरहेको छौँ। इन्जिनियरहरूको उक्त समूहले मङ्गलबार ललितपुर स्थित सर्वाङ्ग अस्पतालमा रहेको भेन्टिलेटरको समस्यालाई अस्पतालमै आई समाधान गरिदिएको इन्जिनियर उत्तम श्रेष्ठले जानकारी दिनुभयो। सर्वाङ्ग अस्पतालको भेन्टिलेटर हाल प्रयोग गर्न योग्य भएको उहाँले बताउनुभयो। अब हामी चाहिँ यही सिडेनको थ्रुबाट यो जुन सेन्ट्रल कमिटी बनेको छ यहाँ बायोमेडिकल इन्जिनियर्सको, त्यही सेन्ट्रल कमिटीबाट हामी चाहिँ आज सर्वाङ्ग हस्पिटलमा भेन्टिलेटरमा इस्यु आएको भएर
त्यो हेर्न आएको छौँ हामी दुईजना. भेन्टिलेटरमा चाहिँ हामीले एयर सप्लाई प्लस अक्सिजन सप्लाई दुइटै दिएको हुनुपर्छ. एयर र अक्सिजन दुइटालाई मिक्स गरेर अनि पेसेन्टलाई चाहिँ भेन्टिलेटरले सास फेर्न योग्य हावा दिन्छ अनि त्यसबाट चाहिँ पेसेन्टलाई सास फेर्न इज हुन्छ. भेन्टिलेटर भनेको चाहिँ यति नै हो होइन. अब मैले यो नर्मल कुरा भने भेन्टिलेटरको बारेमा. अनि आज सर्वाङ्ग हस्पिटलमा चाहिँ हामीले भेन्टिलेटरमा हेर्दाखेरि यहाँ चाहिँ हजुरको अक्सिजनको जुन अक्सिजन जति सेट गर्दाखेरि जति सेट गर्नुपर्छ भेन्टिलेटरमा त्यो सेट गरेको अक्सिजन चाहिँ पेसेन्टले पाइरहेको थिएन अनि हामीले चाहिँ आएर क्यालिब्रेसनहरू गरिदियौँ. क्यालिब्रेसन गरेर चाहिँ अहिले चाहिँ भेन्टिलेटर युज गर्ने अवस्थामा छ र त्यसलाई चाहिँ हामीले टेस्ट लङ राखेर चेक पनि गऱ्यौँ अनि सेट गरेको प्यारामिटर सबै टेस्ट लङमा अचिभ भइरहेको छ. त्यही भएर अब त्यो भेन्टिलेटर चाहिँ अहिले युज गर्नलाई योग्य भएको छ. अहिले नेपालको कन्टेक्स्टमा चाहिँ बायोमेडिकल इन्जिनियर्सको रोल जुन हुन्छ हस्पिटलमा प्लस अब तपाईँको यो जुन बायोमेडिकल कम्पनीजहरूमा होइन बायोमेडिकल कम्पनीजहरूमा चाहिँ राखेका छन् नेपालमा प्राय सबै बायोमेडिकल इक्विपमेन्टहरू सप्लाई गर्ने कम्पनीहरूले चाहिँ राखेका छन् बायोमेडिकल इन्जिनियर्स प्लस इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू. हाम्रो यो नेपालमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर बायोमेडिकल इन्जिनियरहरू मिलेर काम गरिरहेका छन् बायोमेडिकल फिल्डमा होइन. अब यो हस्पिटलमा चाहिँ तपाईँको अहिले ठुल्ठुलो हस्पिटलहरू त्यसपछि कुनै कुनै सरकारी हस्पिटलहरूमा चाहिँ बायोमेडिकल इन्जिनियर्सहरूलाई राखेका छन् तर अलमोस्ट प्राय तपाईँको 75% हस्पिटलहरूमा चाहिँ अहिले बायोमेडिकल इन्जिनियरहरू उपलब्ध छैन. हाल नेपालको 75% अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरू नभएको भन्दै इन्जिनियर श्रेष्ठले अहिलेको परिवेशमा अस्पतालहरूमा बायोमेडिकल इन्जिनियरहरूले सहयोग गर्नुपर्ने अवस्था आएको बताउनुभयो. भगवान् सिंह केसी मेमोरियल ट्रस्टले नुवाकोट जिल्लाका स्थानीय तह तथा स्वास्थ्य चौकीमा 23 अक्सिजन कन्सल्टेन्टर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ. ट्रस्टले सोमबार नुवाकोट जिल्लाका स्थानीय जनप्रतिनिधि तथा स्वास्थ्य संस्थाका प्रतिनिधिलाई अक्सिजन कन्सल्टेटर मास्क पिपी सेनिटाइजर लगायतको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो. अमेरिकन मेडिकल फाउन्डेसन नेपाल चिकित्सक सङ्घ र दीपक केसीको सहयोगमा प्राप्त भएको स्वास्थ्य सामग्रीमा यशोदा देवी भगवान् सिंह केसी मेमोरियल ट्रस्टले थप गरी नुवाकोटको स्थानीय तहलाई दिएको ट्रस्टका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले जानकारी दिनुभयो. COVID-19 लड्नका लागि आवश्यकता अनुसार अन्य स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरिँदै जाने उहाँले बताउनुभयो. हामीले टोटल 23 अक्सिजन कन्सन्ट्रेटर प्लस सेनिटाइजर मास्क पिपी सबै चिज बाँडिरहेको छौँ. अझ हामी 36 गाविस 36 बाह्र यहाँ 36 गाविसमा 3-3 बाह्र गाविस र नगरपालिकामा 36 बाँड्ने हाम्रो योजना छ. त्यति मात्रै हाम्रो संरक्षकज्यूले होइन त्रिशुली हस्पिटलमा आइसियु चाहियो 2 बेड चाहियो भनिसकेपछि हाम्रा भाइ छोरा साथीहरूलाई उहाँले भन्नुभयो. भाइ छोराले सबैले कलेक्सन गरेर झनै 8 रुपियाँ मोर जम्मा पाइसक्नु भएको छ र उहाँले 5 रुपियाँ मोर बेडको लागि पेस्की पनि दिइसक्नु भएको छ. क्षमता हुनुले गर्नै पर्ने रहेछ. म यहाँ यो ट्रस्टको विषयमा लेख्ने मेरो आदरणीय मित्र पत्रकारलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि चाहनुहुन्छ भने तपाईँ 2 या 4 अक्सिजन कन्सन्ट्रेटर खोज्नुहोस्, म चारै तपाईँलाई थपिदिन्छु लबाडौँ हिँड्नुहोस् जाउँ. किनभने अहिलेको अवस्थामा स्वास्थ्य अत्यन्त बिगराल अवस्था सिर्जना भएको छ. ट्रस्टले दुप्तेश्वर गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 4 मास्क 1,000 पिपी 15 र N95 100 बेलकोटगढी नगरपालिकालाई अक्सिजन कन्सल्टेन्टर 6 मास्क 5,000 सूर्यगढी गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 3 मास्क 1,500 तारकेश्वर गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 3 मास्क 5,000 दिएको छ. त्यसै गरी किस्पाङ गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 3 मास्क 5,000 म्यागङ गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 3 मास्क 6,000 सेनिटाइजर 10 पिपिही 22 तादी गाउँपालिकालाई अक्सिजन कन्सल्टेन्टर 1 मास्क 2,000 पिपी 5,000 हस्तान्तरण गरेको छ. ट्रस्टले त्रिशुली अस्पतालमा मास्क 5,000 N95 200 सेनिटाइजर 20 आइसियु बेड 2 देउराली स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर 5 मास्क 4,500
थान 95150 थान र सेनिटाइजर 10 लिटर खरानीटार स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर 5 थान मास्क 2500 थान N95150 थान सेनिटाइजर 50 थान ककनी स्वास्थ्य केन्द्रमा अक्सिजन सिलिन्डर 5 थान नेपाल आर्मी त्रिशुलीलाई सब व्यवस्थापनको प्रयोगार्थ आइसियुमा प्रयोग हुने चस्मा 45 थान दिएको जनाएको छ। ट्रस्टका संरक्षक अर्जुन नरसिंह केसीले उपलब्ध गराएको स्वास्थ्य सामग्री सही ठाउँमा प्रयोग गर्न आग्रह गर्नुभयो। उहाँले विगतमा पनि ट्रस्टले अप्ठ्यारो परिस्थितिमा नुवाकोटका जनतालाई सहयोग गर्दै आएको भन्दै आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। शिवपुरीमा अन्त्यबाट पुगिसक्यो भन्ने हामीले रिपोर्ट प्राप्त गर्यौँ। तादीमा अन्त्यबाट पुग्यो भनेर हामीले रिपोर्ट प्राप्त गर्यौँ र लिखुमा पनि अन्त्यबाट पुग्यो भनेर रिपोर्ट प्राप्त गर्यौँ। तादीमा अन्त्यबाट पुग्यो भन्ने रिपोर्ट पाँचवटा गइसिया छ भन्ने रिपोर्ट हुँदाहुँदै पनि उर्लेनीले हामी त अत्यन्त दुर्गम क्षेत्र चाहिँ हामीले पाँचै नै एउटा पाउनुपर्छ भने चाहिँ हामीले हुन्छ दिन्छौँ भने अनि त्यसपछि आठवटा गाउँपालिकामा हामीले हरेकलाई चाहिँ नि पुर्याएका बाँकी रह्यो। बेलकोट नगरपालिका र अरू सातवटा गाउँपालिकालाई हामीले हरेक ठाउँमा चाहिँ नि तिनवटा चारवटा पाँचवटाको दरले पुर्याएको छौँ र बिदुर नगरपालिका चाहिँ के छ भने यो अहिलेको कोभिड सेकेन्ड भेरिएन्ट दोस्रो वेभ चाहिँ के छ भनेदेखि यो श्वास प्रश्वाससँग सिधै सम्बन्ध त्यो श्वास प्रश्वासमा बाधा परेर तत्कालै त्यसलाई चाहिँ उपचार गर्न छैन भने मान्छे मर्छ। त्यस कारण यो श्वास प्रश्वाससँग सम्बन्धित भावनाले यो अक्सिजन कन्सन्ट्रेटर अहिलेको सबभन्दा महत्त्वपूर्ण कुरा भयो हुनाले हामीले अहिलेलाई अक्सिजन कन्सन्ट्रेसनमा चाहिँ नि विशेष रूपबाट ध्यान दिएका छौँ र हामीले अहिलेसम्म 23 बाँडेका छौँ। अझै पनि बाँकी रहेका गाउँपालिकाहरू जहाँ अरू विभिन्न स्रोत र साधनले नपुगेर त्यहाँ पुगेका छैन भने तपाईँहरू हामी कहाँ भन्नुहोस् हामी त्यसलाई चाहिँ 2 लाग्ला 4 लाग्ला 6 लाग्ला तपाईँहरूले नुवाकोटा माया गरेर गाली गरेर खारिएर बनेको यो अर्जुन नरसिंहको व्यक्तित्व संसार चिन्छ। ट्रस्टले यसअघि भूकम्पको बेलामा र कोरोना सङ्क्रमणको पहिलो लहरमा पनि नुवाकोटका जनतालाई आवश्यक पर्ने सामग्रीहरू हस्तान्तरण गरेको बताएको छ। ट्रस्टले गरेको स्वास्थ्य सामग्री वितरणलाई केहीले सामाजिक सञ्जाल मार्फत अनर्गल प्रचार गरिराखेको भन्दै ट्रस्टले मानवीय सेवा भावका साथ सहयोग गरिरहेको जनाएको छ। ट्रस्टले गरेको सेवा भावलाई राजनैतिक प्रचार गरिराखेको भन्दै ट्रस्टले मानवीय सेवा भावका साथ सहयोग गरिरहेको जनाएको छ। ट्रस्टले गरेको सेवा भावलाई राजनैतिक रोग नदिन पनि ट्रस्टले आग्रह गरेको छ। मनसुनमा आइपर्ने बाढी पहिरो तथा डुबान लगायतका विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3 सुरक्षा निकायले बताएका छन्। मनसुनमा आइपर्ने बाढी पहिरो तथा डुबान लगायतको विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको 3 सुरक्षा निकायले बताएका छन्। मङ्गलबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाली सेना सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका प्रवक्ताहरूले यस वर्ष अघिल्लो वर्षको तुलनामा विपदका घटना बढ्ने जानकारी प्राप्त भएकाले व्यवस्थापनका लागि पूर्ण रूपमा तयारी अवस्थामा रहेको बताउनु भएको छ। पूर्व तयारी उद्धार व्यवस्थापन तथा राहतको काममा आफ्नो संयन्त्रलाई तयारी गरिएको बताउनुभयो। नेपाली सेनाले विपद व्यवस्थापन तथा विपद सम्बन्धी प्रतिकारको कार्य एउटा संवैधानिक दायित्व र एउटा सामाजिक दायित्वको रूपमा निर्वाह गर्दै आइरहेको विषय हो र यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना कुन कुन क्षेत्रमा पहिरोको सम्भावना कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार्य योजना चाहिँ तयार भएको छ। यस सँगसँगै हाम्रो तयारीको बारेमा कुरा गर्नुपर्दाखेरि 3 विषय मैले उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रो तयारी भनेको अघि मैले तपाईँलाई उल्लेख गरे अनुसारकै हजार्ड म्यापिङ एउटा रह्यो र दोस्रो हाम्रो जनशक्तिलाई स्ट्यान्ड बाई राख्ने जस अन्तर्गत हाम्रो 77 जिल्लामा तैनात भएका गण गुल्महरूबाट
एक तिहाई को जनशक्ति जस्तो गौंडबाट एक गुल्म सरह को र गुल्मबाट एक सेमु सरह को फौजलाई हामीले विपद व्यवस्थापन को लागि भनेर तयारी हालत में अर्थात स्टैंड बाई में राखेका छौं। यसमा केही दक्ष र केही अर्धदक्ष व्यक्तिहरू पनि समावेश छन् र केही सीमित मात्रामा स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। हजार्ड म्यापिङ को आधारमा पहिचान भएका खतरा बढी भएका क्षेत्रहरूमा भने हामीले दक्ष जनशक्तिहरूको परिचालनमा जोड दिएका छौं, जसको लागि नेपाली सेनाको दुईवटा स्पेशलाइज्ड युनिटहरू अर्थात् यस क्षेत्रमा नै कार्य गर्न भनी तोकिएका र तालिम प्राप्त र उपकरणहरू समेत भएका युनिटहरू छन्। नम्बर एक विपद व्यवस्थापन गण र नम्बर दुई विपद व्यवस्थापन गण। एउटा चाहिँ यो चितवनको कसौलीमा अवस्थित छ भने एउटा यहाँ सुन्दरजलमा अवस्थित छ। चितवनको कसौलीले त्यही स्थानमा रहेर त्यसको वरिपरि आफ्नो कार्यक्षेत्र बनाउँछ भने सुन्दरजलमा रहेको युनिटबाट विभिन्न जनशक्तिहरू हामीले डिट्याच गरिकन हजार्ड म्यापिङ गरेको स्थानहरूमा प्रिपोजिसन गरिसकेका छौँ र उहाँहरूले त्यसरी नै काम गर्नुपर्छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेलले सेनाले विपद प्रतिकार्य योजना तयार पारेर काम सुरु गरिसकेको बताउनुभयो। विपदको घटना घट्ने ठाउँको नक्साङ्कन गरी आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। 77 जिल्लामा भएका गण तथा गुल्महरूबाट एक तिहाईको जनशक्ति फौजलाई विपद व्यवस्थापनको लागि तयारी अवस्थामा राखिएको उहाँले जानकारी दिनुभयो। खतरा मुक्त स्थानमा सेनासँग भएको आवश्यकता स्रोत साधन सहित दक्ष जनशक्ति परिचालन गरिने उहाँले बताउनुभयो। नेपाल सेनासँग तालिम प्राप्त दुईवटा विशेष युनिट भएको उल्लेख गर्दै उहाँले ती युनिटलाई विपदको समयमा परिचालन गरिने जानकारी दिनुभयो। जल सम्बन्धी उद्धारका लागि 200 बोटहरू तयारी अवस्थामा राखिएको पनि उहाँले बताउनुभयो। विपदको समयमा आइपर्ने अत्यावश्यक सामग्रीहरू ओसार पसार गर्न तथा उद्धार गर्नका लागि पश्चिममा सुर्खेतमा र पूर्वमा इटरी वा विराटनगरमा हवाई साधन तयारी अवस्थामा राख्ने पनि प्रवक्ता पौडेलले बताउनुभयो। विपद प्रतिकार्यका लागि नेपाली सेनाले गृह मन्त्रालय विपद व्यवस्थापन प्राधिकरण लगायत सरकारवाला विभिन्न निकायहरूसँग समन्वयमा काम गरिरहेको पनि उहाँको भनाइ छ। नेपाली सेनालाई उद्धारमा जाँदाको भिड 19 संक्रमणको जोखिम रहेकाले काममा जाँदा स्वास्थ्य सम्बन्धी प्रोटोकल अपनाउन प्रयास गरिने पनि उहाँले बताउनुभयो। साथै सेनालाई COVID-19 विरुद्धको खोपमा पनि जोड दिने उहाँले बताउनुभयो। हालसम्म नेपाली सेनाका 50,000 जवानले खोपको पहिलो मात्रा र 27,000 जवानले खोपको दोस्रो मात्रा लगाइसकेको पनि उहाँले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बलको म्यान्डेटमै यो विपद व्यवस्थापन कार्य परेको कारणले गर्दाखेरि हामीले हरेक प्रकारका विपदहरूको अवस्थामा सशस्त्र प्रहरी बललाई तैनाथी गरेर यसमा परिचालन गरिरहेका छौँ विगतका वर्षहरूमा पनि। र यसपालि विपदको समयमा जस्तो विशेष गरी यो वर्षाको अहिले प्री मनसुन सुरु भयो, मनसुन पनि अब सुरु भइसकेको छ, यो अवस्थामा सशस्त्र प्रहरी बललाई विपदको बेलामा गर्नुपर्ने मुख्य चाहिँ तिनवटा तयारी हुन्छ। पूर्व तयारीको अवस्था, उद्धार तथा राहतको अवस्था, पुनर्स्थापना तथा पुनर्निर्माणको अवस्था। तिनवटा अवस्थाहरूमध्ये पूर्व तयारीको हामीले सम्पूर्ण कामहरू अहिले पुरा गरिसकेका छौँ। त्यसको लागि हामीले हेडक्वार्टरबाट परिपत्रहरू गरेर सबै युनिटहरूमा जहाँ जहाँ सशस्त्र प्रहरी बल परिचालित भएको छ र हामीले मेट्रोलोजी जुन मौसम पूर्वानुमान महाशाखा त्यहाँ पनि समन्वय गरेर उहाँहरूको वेबसाइट पनि डे टु डे अपडेट भएर कुन कुन ठाउँमा चाहिँ अब खतरा हुनसक्छ, जस्तो अहिलेको हामीलाई प्राप्त सूचनाअनुसार यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब पानी पनि बढी पर्ने र जति मात्रामा पानी पर्न पर्ने हो त्यसको लगभग 80% पानी पनि यही मनसुनको अवस्थामा पर्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी प्राप्त भयो। यो अवस्थामा कुन कुन स्थानमा बढी खतरा छ त भन्ने हिसाबले हामीले यो नक्साङ्कन गरेका छौँ। हामीले विशेष गरी तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या गर्दाखेरि जस्तो यसपालि पनि हामीलाई प्राप्त रेकर्ड अनुसार 18 लाख मानिसहरू करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ।
त्यसैगरी सशस्त्र प्रहरी बलले पनि विपदको प्रतिकार गर्न आफ्नो तयारी पूरा भएको बताएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले पूर्व तयारीका सम्पूर्ण काम पूरा गरिसकेको जानकारी दिनुभयो। केन्द्रीय कार्यालयबाट परिपत्र गरेर सबै युनिटलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकिएको उहाँले बताउनुभयो। खतरायुक्त ठाउँको नक्साङ्कन गरेर बाढी पहिरो डुबान के को जोखिम हो त्यसै अनुसार जनशक्ति परिचालन गरिएको उहाँले स्पष्ट पार्नुभयो। सशस्त्रमा विपद व्यवस्थापनको तालिम लिएको जनशक्ति 1918 जना रहेको भन्दै उहाँले सो जनशक्तिलाई प्रत्येक प्रदेशमा एक एक समूह, उपत्यकामा दुईवटा र विपद व्यवस्थापन तालिम केन्द्र कुरिन टारमा दुईवटा गरी 10 समूह परिचालन गरिने उहाँले बताउनुभयो। त्यसको अलावा उपत्यका सहितका 8 वाहिनी गण गुल्म बिओपी स्तर र अन्य बेसहरूमा पनि विपद व्यवस्थापनको लागि समूह तयार अवस्थामा राखिएको उहाँले जानकारी दिनुभयो। तालिम प्राप्त 37 गोताखोरलाई पनि तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ। डुबानको अवस्थामा उद्धारका लागि 70 बोटहरू तयार अवस्थामा राखिएको र पहिरोका कारण राजमार्ग अवरुद्ध भएको खण्डमा अवरोध हटाउनको लागि 13 हेभी इक्विपमेन्टहरू परिचालन गरिसकेको उहाँले बताउनुभयो। राजमार्ग अवरुद्ध भएर आपूर्तिमा असहजता हुन सक्ने कुरालाई ध्यानमा राख्दै पेट्रोल पम्पमा पेट्रोल डिजल भण्डारण पनि गरिएको उहाँले सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालले जानकारी दिनुभयो। यहाँले भनेअनुसार मुख्यतः सदा नै विगतका वर्षहरूमा जस्तै अहिलेको मन्त्रीलाई आटक हुन सक्ने क्षतिलाई नियन्त्रण गर्ने र अरू पत्रकारको काम गर्ने गरी अहिले पनि आदित गृह मन्त्रालय मार्फत आपतकालीन कार्ययोजना 2078 लागू भएर कार्यान्वयनको अवस्थामा छ। अहिलेको जुन कोभिडको महामारीको सन्दर्भमा र अहिले मुख्यमन्त्रीहरूले प्रकाश गरेको विगत सालभन्दा बढी पानी आएको करिब 18-20 लाख मान्छेहरू मानिसहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने अवस्थाको पूर्व सङ्केत आइसकेको अवस्थामा अहिले यो विगत व्यवस्थापन र यसको प्रतिकारमा खट्ने जुन संरचना छ केन्द्रदेखि राष्ट्रिय लेभलसम्मको संरचना एक्टिभ भइसकेको अवस्था छ। मुख्यतया यो विपद जोखिम नियन्त्रण तथा व्यवस्थापन कार्यकारी समिति अन्तर्गत राष्ट्रिय विपद जोखिम नियन्त्रण तथा व्यवस्थापन महाशाखा प्राधिकरणले सबै किसिमको तयारी आफ्नो मार्फत चाहिएको संरचनालाई जारी गरिसकेको र तयारी हातमा रहन र गर्नुपर्ने काम कारवाहीबारे पनि एकछिन जारी गरेको अवस्थामा छ। नेपाल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विपद व्यवस्थापन महाशाखा र यसको मार्फतमा रहेको प्रत्येक प्रदेशमा रहेको यो विपद व्यवस्थापन गुणलाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न देशहरूको प्रतिकार्य मुख्यतः अहिले बाढी र पहिरोले हो यसलाई प्रतिकार गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विपद व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण शिक्षा निकाय समेतको नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवरले विपदको प्रतिकार्य गर्न नेपाल प्रहरीको माथिदेखि तलसम्मको संरचना सक्रिय भइसकेको बताउनुभयो। प्रहरीले केन्द्रका विभिन्न निकाय र स्थानीय तहको विभिन्न निकाय तथा सरकारवालाहरूसँगको समन्वय गरेर काम अगाडि बढाइसकिएको उहाँले जानकारी दिनुभयो। विपदको समयमा प्रहरी सङ्गठनभित्र रहेको साधन स्रोतलाई अधिकतम प्रयोग गर्ने उहाँले स्पष्ट पार्नुभयो। प्रवक्ता कुँवरले स्थानीय तह र प्रदेश सरकारबाट प्राप्त भएका विपद प्रतिकारका लागि आवश्यक पर्ने औजारहरूलाई व्यवस्थापन गर्न नेपाल प्रहरी लागि परेको बताउनुभयो। स्थानीय स्तरमा प्रहरी सरकारवाला निकायहरूसँग समन्वय गरिरहेको उहाँले जानकारी दिनुभयो। मुख्य तथा सहायक राजमार्गहरूलाई अवरुद्ध हुन नदिन प्रहरीले ध्यान केन्द्रित गरेको पनि प्रवक्ता कुँवरले बताउनुभयो। पछिल्लो समयमा राजनैतिक दलहरूको आन्तरिक विवादमा अदालतको प्रवेश बढ्न थालेको छ। विगतमा दलहरूले आन्तरिक विवाद सकेसम्म आफै टुङ्ग्याउँथे, नसके विभाजित हुन्थे, तर पछिल्ला दिनमा भने राजनैतिक दलका आन्तरिक विवादहरू मुद्दाका रूपमा सर्वोच्च अदालत पुग्न थालेका छन्। सर्वोच्च अदालतले पनि राजनैतिक दलहरूको मुद्दा राजनैतिक रूपमा नै फैसला दिन थालेको आभास हुन थालेको छ। प्रस्तुत छ यसै विषयमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार पारेको रिपोर्ट।
राजनीतिक दलहरूको आन्तरिक विवादमा अदालतको प्रवेश बढ्न थालेको छ। विगतमा दलहरूले आन्तरिक विवाद सकेसम्म आफै टुङ्ग्याउँथे, नसके विभाजित हुन्थे। तर पछिल्ला दिनमा भने राजनीतिक दलका आन्तरिक विवादहरू मुद्दाको रूपमा सर्वोच्च अदालत पुग्न थालेका छन्। सर्वोच्च अदालतले पनि राजनीतिक दलहरूको मुद्दा राजनीतिक रूपमा नै फैसला दिन थालेको टिप्पणी भएको छ। सर्वोच्च अदालतले टुङ्ग्याएको राजनीतिक मुद्दामध्ये गत फागुन 23 गते भएको फैसला सबैभन्दा बढी चर्चामा छ। जेठ 27 गते गरेको फैसला पनि त्यत्तिकै चर्चामा छ। फागुन 23 गते सर्वोच्च अदालतले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्व सकिएको भन्दै तत्कालीन एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामै रहेको फैसला गरेको थियो। त्यो फैसला नहुँदासम्म प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको केन्द्रीय समिति र संसदीय दल दुवैमा अल्पमतमा पर्नुभएको थियो। प्रधानमन्त्री ओलीको राजनीतिक अवसान भएको धेरैले विश्लेषण गरेका थिए। फागुन 23 गतिको फैसलाले नेकपा एमालेलाई पूर्ववत अवस्थामा पुर्याएपछि प्रधानमन्त्री ओली पार्टी र संसदीय दल दुवैमा भारी बहुमतमा पुग्नुभयो। यही बहुमतका आडमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय स्तरका सबै कमिटीहरू भङ्ग गर्दै फागुन 28 गते महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। अध्यक्ष ओलीको यो कदमले एमालेको माधव कुमार पक्ष पार्टीमा रहन सक्ने अवस्था कमजोर बन्यो। माओवादीसँग एकीकरण हुनुपूर्वको अवस्था अर्थात् 2075 जेठ 2 पार्टीलाई पुर्याउनु पर्ने माग गर्दै माधव नेपाल पक्षले समानान्तर गतिविधि मात्र अघि बढाएन, विद्रोहमै उत्रियो। माधव नेपाल समूहको यो विद्रोहलाई प्रधानमन्त्री समेत रहनुभएका ओलीले किञ्चित वास्ता गर्नुभएन। यो मुद्दा सर्वोच्च अदालतमा समेत पुग्यो। सर्वोच्च अदालतले गत जेठ 27 गते फैसला गर्दै प्रधानमन्त्री ओलीले फागुन 28 गते चालेको कदम अवैध रहेको घोषणा गर्यो। नेकपालाई विभाजन गर्ने फागुन 23 गतेको फैसला र एमएलएलाई एक ढिक्का बनाउने जेठ 27 गतेको फैसलाकै वरिपरि नेपालको राजनीति तरङ्गित भइरहेको छ। यी दुवै फैसलामा राजनीतिक गन्ध देखिएको विश्लेषण धेरैले गरेका छन्। नेकपा एमालेको संगठनात्मक संरचना माओवादीसँगको एकीकरणपूर्वकै अवस्थामा पुर्याउनुपर्ने मागलाई लिएर विद्रोहमा उत्रिएको माधव नेपाल समूह सर्वोच्च अदालतको पछिल्लो फैसलापछि पर्खर हेरेको अवस्थामा छ। उक्त फैसला हुनु अघि र पछिको रणनीतिमा माधव नेपाल समूहले व्यापक परिवर्तन गरेको छ। यसअघि नेपाल समूहले राष्ट्रिय सभा सदस्यमा रिक्त 2 सांसदको लागि भएको निर्वाचनमा विद्रोह गरेको थियो। यसै गरी कर्णाली र सुदूरपश्चिमाञ्चल प्रदेशमा पनि पार्टीको निर्देशन उल्लङ्घन गर्दै माओवादी नेतृत्वको सरकारलाई विश्वासको मत दिएको थियो। तर यो फैसलापछि भने नेपाल समूहले गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई विश्वासको मत दियो। बागमती र प्रदेश एक सरकारले ल्याएका नीति तथा कार्यक्रम पारित गर्न सहयोग गर्यो। अदालतको पछिल्लो फैसलालाई कार्यान्वयन गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीमाथि आफ्नै समूहद्वारा थप दबाव सिर्जना भएको छ। यसका लागि प्रधानमन्त्री ओली तयार रहेको समाचार मिडियामा आएका छन्। एमाले एक ढुक्का हुने सम्भावना बढेर गएको छ। तर यसको परिणाम आउन सर्वोच्च अदालतको अर्को फैसला पर्खनुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधिसभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतले असार 9 गतेदेखि निरन्तर सुनवाई गर्दैछ। सम्भवतः साउनको 1 साताभित्र फैसला आउनेछ। फैसला जुन पक्षमा आए पनि एमालेको नेपाल समूहलाई सहज अवतरण जटिल छ। विघटनको पक्षमा फैसला आयो भने पार्टी अध्यक्ष ओलीका लागि फेरि पनि पेलेरै अघि बढ्ने बाटो खुल्छ। पुनर्वालीको पक्षमा फैसला आयो भने नेपाल पक्षले पहिले नै गरेको हस्ताक्षरका आधारमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना बढ्छ। सर्वोच्च अदालतले जेठ 27 गते गरेको फैसला एमालेभित्र कार्यान्वयनमा आयो भने सबैभन्दा ठुलो धर्मसङ्कट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि पर्नेछ। एमालेको नेपाल पक्षको साथ नपाउन साथ प्रधानमन्त्री पदका लागि देउवाले गरेको दावीको औचित्य समाप्त हुनेछ। एमाले एकजुट भएको खण्डमा देउवा प्रधानमन्त्री बन्ने सम्भावना सकिनेछ। न्युज नेपाल टेलिभिजनको लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। काठमाडौँ उपत्यकामा आजबाट करिब 2 महिना मेलम्चीको पानी नआउने भएको छ। मेलम्चीको सुरुङ खाली गर्ने तथा मर्मत समारका लागि 2 महिना लाग्ने भएकाले नियमित आउने गरेको दैनिक 70 करोड लिटर पानी मङ्गलबारबाट बन्द गरिएको हो। उपत्यकामा मेलम्चीको पानी नआउने भएपछि
खानेपानी वितरणको तालिकामा फेरबदल गरिएको खानेपानी लिमिटेड केयुकेलले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिका अनुसार मेलम्चीको सुरुङ खाली गर्न र मर्मत गर्न करिब 2 महिना लाग्नेछ। अब पालो इन्टरनेसनल न्युजको। चीनले अमेरिका निकट मुलुकको संगठन नेटोले आफ्नो बदनाम गर्न खोजेको आरोप लगाएको छ। बेल्जियमको ब्रसेल्समा भएको नेटोका नेताहरूको बैठकले चीनलाई विश्वको खतरा रहेको बताएसँगै चीनले यस्तो जवाब फर्काएको हो। नेटोका नेताहरूले चीनलाई एक व्यवस्थागत चुनौती रहेको बताएका थिए। नेटोले चीनको परमाणु हतियार बढाउन लगायतका सबै काम कानुनमा चल्ने अन्तर्राष्ट्रिय व्यवस्थाको लागि खतरा रहेको बताएका थिए। नेटोले पछिल्लो पटक चीनलाई आफ्नो एजेन्डाको केन्द्रमा राखेको हो। चीनले आफ्नो सुरक्षा नीति रक्षात्मक प्रकृतिको रहेको बताएको छ। साथै उसले नेटोसँग आफ्नो ऊर्जा छलफल अघि बढाउनका लागि खर्च गर्न आग्रह गरेको छ। विज्ञप्तिमा नेटोले चीनको विकासलाई तर्कसङ्गत रूपमा हेर्नुपर्ने बताएको छ। गुटको राजनीतिमा हेरफेर गर्ने, द्वन्द्व सिर्जना गर्ने र भू राजनैतिक प्रतिस्पर्धालाई बढावा दिन चीनको वैध स्वार्थ र अधिकारको बहाना नबनाइयोस् विज्ञप्तिमा भनिएको छ। अब पालो स्पोर्ट्स न्युजको। कोपा अमेरिका फुटबलमा अर्जेन्टिना र चिलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। मङ्गलबार बिहान सकिएको खेलमा अर्जेन्टिनाका लागि लियोनल मेस्सीले गरेको गोलको अग्रता दोस्रो हाफमा जोगाउन सकेनन्। 33 मिनटमा मेस्सीले फ्री किक गोल गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाएका थिए। यससँगै मेस्सीले अन्तर्राष्ट्रिय गोल सङ्ख्या 73 पुर्याएका छन्। मेस्सीले उक्त गोल लिजेन्ड डिएगो म्याराडोनाको नाममा समर्पित गरेका थिए। तर दोस्रो हाफमा चिलीले बराबरी गोल गरेको थियो। खेल सुरु हुन अघि लाइट र इफेक्टको प्रयोगद्वारा विश्व फुटबलकै सर्वकालीन महान खेलाडी अर्जेन्टाइन डिएगो म्याराडोनाको स्मरण गरिएको थियो। सन् 1986 विश्वकप जित्ताको म्याराडोनाको प्रदर्शनको भिडियो क्लिपहरू र इफेक्ट मार्फत मैदानमा देखाइएको थियो। म्याराडोनाको गत नोभेम्बरमा 60 वर्षको उमेरमा निधन भएको थियो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 लागि 30 अर्ब 3 करोड रुपियाँको बजेट प्रस्तुत। 2079 असार मसान्तसम्ममा सवारी साधन दर्ता स्थानान्तरण गर्न आयमा 75% छुट। नेपालमा पछिल्लो 24 घन्टामा थप 2,745 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। कोरोनाबाट 41 जनाको मृत्यु। सर्वोच्च अदालतद्वारा बन्दाबन्दीकै अवधिमा कर उठाउन सरकारलाई बाटो खुल्ला। सूचनामा उल्लेख भएको अवधिसम्म मात्र कर नतिरेमा जरिवाना छुट पाउन सक्ने सर्वोच्चको आदेश। इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्सद्वारा अस्पतालहरूमा निशुल्क रूपमा स्वास्थ्य उपकरणको मर्मत। सबै प्रदेशमा 2 जना फोकल पर्सन तोकेर काम सुरु गरिएको इन्जिनियर आस्था नेउपानेको भनाई। भगवान सिंह केसी मेमोरियल ट्रस्टद्वारा नुवाकोट जिल्लाका स्वास्थ्य चौकीमा 23 अक्सिजन कन्सल्टेन्टर सहितको स्वास्थ्य सामग्री हस्तान्तरण। अन्य स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरिने ट्रस्टका अध्यक्ष डाक्टर केदार नरसिंह केसीद्वारा जानकारी। र नेटोले पहिलो पटक चीनलाई आफ्नो एजेन्डाको केन्द्रमा राख्यो। अमेरिका निकट मुलुकको संगठन नेटोले आफ्नो बदनाम गर्न खोजेको चीनको आरोप। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।